नमस्कार, डिसेम्बर 14 को वर्ल्ड दैनिक विश्व समाचारमा यहाँहरूलाई स्वागत छ। म दीक्षा संग्रौला, प्रस्तुत छन् आज दिनभरिका विश्व खबरहरू। फक्स न्यूजका व्यक्तित्व तथा विधायकहरूले अमेरिकी क्यापिटलमा भएको हिंसा रोक्न जनवरी 6 तत्कालीन व्हाइट हाउस अफ स्टाफ मार्क मिडोज मार्फत राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आग्रह गरेका छन्। क्यापिटल दंगा खराब हुँदै गएपछि भूतपूर्व राष्ट्रपतिको आन्तरिक घेराको द्वेषलाई ग्राफिक सन्देशहरूले चित्रण गर्दै ट्रम्पको कर्तव्यको सर्वोच्च राजको प्रमाणको रूपमा काम गरेको भनी समितिका उपाध्यक्ष वायोमिङका रिपब्लिकन लिज चेनीले सोमबार जानकारी दिएको खबर सिएनएनमा उल्लेख गरिएको छ। पूर्वी इन्डोनेसियामा 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। इन्डोनेसिया नुसा टेङ्गारा प्रान्तको फ्लोरेस टापु केन्द्रबिन्दु बनाएर मङ्गलबार 7.3 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भ सर्वेक्षण युएसजिएसले जनाएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार शक्तिशाली भूकम्पपछि त्यहाँको सरकारले सुनामीको चेतावनी जारी गरेको छ। सरकारले मालुकु, पूर्व नुसा टेङ्गारा, पश्चिम नुसा टेङ्गारा र दक्षिण पूर्व र दक्षिण सुलावेसीका क्षेत्रमा सुनामीको चेतावनी जारी गरिएको अल्जाजिराले जनाएको छ। ब्राजिलमा बाढीका कारण मृत्यु हुने व्यक्तिको संख्या कम्तीमा पनि 10 पुगेको छ। त्यहाँका उद्धार सम्बन्धी अधिकारीहरूले ब्राजिलमा गएको 6 दिनदेखिको बाढीका कारण कम्तीमा पनि 10 जनाको ज्यान गएको र अरू केही व्यक्ति हराएको बताएका छन्। प्राप्त समाचार अनुसार करिब 20,000 नागरिकहरू बाढीका कारण विस्थापित भएको बताइएको छ। बाढीबाट कम्तीमा पनि 51 सहरमा इमर्जेन्सी घोषणा गरिएको त्यहाँका स्थानीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। अमेरिकाका एक पूर्व चिकित्सकको यौन दुर्व्यवहारबाट पीडित दर्जनौ महिलाले ठूलो क्षतिपूर्ति रकम पाउने भएका छन्। महिला जिम्न्यास्टिक राष्ट्रिय टोलीका पूर्व चिकित्सक डाक्टर ल्यारी नासरको दुर्व्यवहारबाट पीडित महिलाले कुल 38 करोड डलर क्षतिपूर्ति पाउने भएका हुन्। यो क्षतिपूर्ति यौन दुर्व्यवहारका घटनामा अमेरिकी इतिहासमै अहिलेसम्मकै ठूलो भएको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारतमा सोमबार ओमिक्रोनको नयाँ 3 संक्रमित थपिएका छन्। नयाँ संक्रमित थपिएसँगै भारतमा ओमिक्रोनका कुल 41 संक्रमित पुष्टि भएको छ। यीमध्ये 2 संक्रमित महाराष्ट्रमा पाइएका छन् भने 1 संक्रमित गुजरातमा भेटिएका हुन्। विभागले दिएको जानकारी अनुसार संक्रमित हुने व्यक्तिहरू दुबईको यात्रामा गएका थिए। यसको एक दिन अघि केरला, आन्ध्र प्रदेश र चण्डीगढमा ओमिक्रोनको पहिलो संक्रमित भेटिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणबाट 1 मृत्यु भएको छ। बेलायतमा ओमिक्रोनबाट 1 मृत्यु भएको बेलायतका प्रधानमन्त्री बोरिस जोनसनले पुष्टि गरेका हुन्। लन्डनको एक खोप केन्द्रको भ्रमणका क्रममा प्रधानमन्त्री जोनसनले ओमिक्रोनको संक्रमणलाई हल्का रूपमा नलिन आह्वान गर्दै 1 मृत्यु भएको बताएका हुन्। उनले कोरोना भाइरस विरुद्धको खोपको बुस्टर डोज लगाउन पनि आह्वान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2021 सुरुमा तेलको मूल्य प्रति किलो $50 भन्दा कम हुँदै आएको थियो भने 2021 बीच समयमा उक्त तेलको मूल्य प्रति किलो $70 व्यापार भइरहेको थियो। गत अक्टोबर महिनादेखि डिसेम्बरसम्ममा तेलको मूल्यमा $15 वृद्धि भई प्रति किलो $85 पुगेको छ। तेल र प्राकृतिक ग्यास अन्वेषण कम्पनी डेवन एनर्जी DVAN ले डिसेम्बर 13 180% नाफा लिँदै S&P 500 सर्वोत्तम प्रदर्शन स्टक बनेको अमेरिकी सञ्चार माध्यमहरूमा खबर उल्लेख गरिएको छ। र रोहित शर्माले दक्षिण अफ्रिका विरुद्धको टेस्ट सिरिज नखेल्ने भएका छन्। बायाँ ह्यामस्ट्रिङका कारण उनले टेस्ट गुमाउन लागेको र उनको स्थानमा गुजरातका ओपनर प्रियङ्क पाञ्चाललाई टिममा बोलाइएको छ। रोहित आन्तरिक अभ्यासका क्रममा घाइते भएका थिए भने हाल भारतीय टिम मुम्बईमा क्वारेन्टाइनमा बसेका छन्। भारतीय टिम यही साता दक्षिण अफ्रिका जानेछ भनी पछिल्लो 12 महिनामा रोहितले चोटका कारण दोस्रो मुख्य सिरिज गुमाउन लागेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हस्त, यिनै खबरहरूसँगै आजको वर्ल्ड दैनिक विश्व समाचार समाप्त भएको छ। वर्ल्ड दैनिक विश्व समाचार सुन्दै गर्नुहोला। नमस्कार।